अहिले जाँदैछ जटायु पार्क होइन, यो हाम्रो ऐतिहासिक प्लेस हो। रामायणदेखि जोडेको जग्गा होइन, जटायु भन्ने एउटा चरा छ। उसले सीता मैयालाई लाँदाखेरि रोक्दाखेरि उसको पखेटा काटेर झरेको जग्गा जाँदैछ होइन। हजुर अनि यो भिडियोको छ ल 31 किलोमिटर जस्तो, फाइनली 31 किलोमिटर छ दाइ होइन। दाइ कस्तो अनुभव छ, कस्तो फिल भइरहेछ वहाँनिर जानको लागि? सुपर एक्साइटेड हो। हामी जाँदैछ गाइज होइन, भिडियोलाई अब चाहिँ यहाँ हतार छ कि पुग्नु। टाटा बाई बाई। आइसकेको छ गाइज, ओके बाई बाई। हामी आइसकेको छ, म तपाईँहरूलाई देखाउँछु। यति रमाइलो छ होइन। टिकट काट्न लागि जाँदैछ है, टिकट काउन्टर होइन तपाईँहरूले। यहाँनिर यो मेट्रो यहाँनिर त अहिले अब टिकट चाहिँ टिकट भएपछि हामी अब अझै माथि जानेछ। ओके ओके, थ्याङ्क यू सो मच। सेकेन्ड चाहिँ गाइज होइन, राम्रो छ। जति देखाउनु पर्ने थियो यहाँनिर यो जुन एरियाको म तपाईँहरूले क्याप्चर गरेर देखाइदिइसकेको छु है। अब बाँकी चाहिँ म तपाईँहरूलाई माथिको फ्लोरमा गएर म तपाईँलाई फेरि हामी जाने माथि है। यहाँ जुन तल्लो फर्स्ट फ्लोरबाट हामी यतिखेर सेकेन्ड फ्लोरमा पनि आइसकेको छ, साइड सेकेन्ड खोल्छ होला। त्यसपछि हामी चाहिँ माथि जान्छौँ, माथि सिधा माथि ल। है के भन्नुपर्ने छ तपाईँले? अब हाम्रो भाइको फर्स्ट केबल राइड फर्स्ट अरे हो ब्लग होइन। हजुर हजुर, कस्तो हुँदो रहेछ एक्सपिरियन्स माथि गएर भन। यतिखेर चाहिँ हामी केबल कारमा बसिसक्यो है, बसिसक्यो केबल कारमा। अब पनि ब्लग भइसक्यो है। यहाँनिर हो माथि, त्यहाँ पुग्ने हो। तल त्यो तल यसमा चाहिँ हेलिकप्टरहरू बस्ने। अनि यहाँतिर पछाडि भ्युज हेर्नु न, केही पनि देख्दैन, सिर्फ जङ्गलै जङ्गल छ गाइज होइन। जटायुको स्ट्याच्यु। अब यो चाहिँ हाम्रो एन्ट्री भिडियो जुन जटायुमा जानको लागि है। जटायुको लागि यहाँनिरबाट ओ माइको तपाईँहरूले यहाँनिर यो सानो यति क्यारी ब्याग मात्रै ल्याउन सक्नुहुन्छ। यहाँनिर प्रवेश गर्दाखेरि ठुलो ब्याग बोकेर आउनुभयो भने तपाईँहरूले ल्याउनु पाउनुहुन्न। यहाँनिर त्यो अलाउ छैन गाइज होइन। चाहिँ पाउँदैन छ, लाइम वाटर हो, निम्बु पानी भन्छ हाम्रो, खास गरी नेपालीमा चाहिँ निम्बु पानी भन्छ होइन। गर्मीको टाइममा तपाईँहरूले यहाँ आएर सो यसको जुन अवलोकन गर्ने टाइममा यहाँनिर आएर कागती पानी सब मेन चाहिँ कागती निम्बु पानी हो। निम्बु पानी खाएर जुन गर्मी छ भने तपाईँ निम्बु पानी खान सक्नुहुन्छ। गर्मी छैन भने साइड आइस नहालेको पनि खान सक्नुहुन्छ। यहाँनिर बस्न सक्नुहुन्छ होइन, एकछिन पछि आउँछ है। त्यही हो, अरू कहाँ जाने नि त ल। निम्बु पानी पनि कस्तो मन पऱ्यो। आइसक्रिम खानु पर्ने ठिकै छ, त्यस्तो अब त्यस्तो घाम पनि लागेको छैन होइन। ब्याक साइडमा बसेर हाम्रो भाइ निम्बु पानी पिइरहेको छ, दामी। तर तपाईँहरूले यहाँ आएर आइस चाहियो भने आइस ल्याउनु सक्नुहुन्छ। तिमीले आइस विदाउट आइस भन्छ नि, मैले आइस चाहिँ भने ठिकै छ गाइस होइन, त्यस्तो गर्मी छैन। वेदर यस्तो छ। के राम्रो लाग्यो भने चाहिँ होइन, एकदम हाइटमा भएको के, एकदम माथि, तर यहाँबाट कतै पनि देख्न सक्ने क्या त्यो मेन चाहिँ है। कस्तो छ दाइ? निम्बु पानी ठिक छ है, नेचुरल छ, अर्ग्यानिक भनौँ न, अर्ग्यानिक चिज पाउँदो रहेछ है। यहाँनिर कोल्ड ड्रिङ्क्स भयो, जति हाम्रो कोल्ड ड्रिङ्क्सहरू छ कोक यो त्योहरू पाउँदैन। यहाँ चाहिँ प्रायः जस्तो यहाँको मान्छेले चाहिँ के प्रिफर गर्दो रहेछ भने लोकल चिज क्या लाई नै प्रिफर गर्दो रहेछ हो, राम्रो लाग्यो।
Hi. Where are you from, bro? I'm from Bangalore. Bangalore. I'm from Tamil Nadu. I'm from Tirupati. Thank you so much. चिसो फिल हुन्छ म तपाईँहरूलाई यहाँदेखिको बाहिरको दृश्यहरू म एकछिन देखाउँछु है सो हेर्नुहोस् तपाईँले कति राम्रो आनन्द लिनुहुन्छ मेन चाहिँ तपाईँहरूले देख्नुपर्ने चाहिँ यो जुन जटायुमा होइन त्यो गर्दाखेरि के झर्दा यो चाहिँ खुट्टाको जुन हाम्रो पेड हुन्छ त्यो खुट्टाको छाप हो अरे युट्युबमा हरेक युट्युबहरू र ब्लगहरूमा देखेको थिएँ तर जस आज 22 संजोगले आज छुनु पनि पाइयो क्या छैन त्यही नै आफूलाई गर्व ठान्छु है सो देख्न सक्नुहुन्छ यहाँनिर नजिकै आएको छौँ हामी चाहिँ घुमेर सिध्यो तपाईँहरू एकचोटि अवश्य पनि भिजिट गर्नु होला यो ठाउँलाई आजदेखि हामी यो छोडेर जाँदैछ यहाँनिर परदेखि सबै घुम्यो देखियो है अब हामी अनुरोध गर्छु एकचोटि अवश्य पनि यो ठाउँलाई भिजिट गर्नु होला है अब हामी चाहिँ घुमेर सक्यो हामी चाहिँ आयौँ होइन तपाईँहरू पनि एकचोटि जरुर आउनु होला जान्छु आजको लागि बाई बाई गरेर आज जति पनि भिडियो देख्नुभयो होइन हाम्रो पहिलो एक्सपिरियन्स हो यो तपाईँहरूले म भ्लगिङ गरेको थिइनँ गाइज सो तपाईँहरूले यो केरलाको यो जटायु भन्ने ठाउँमा एकचोटि जरुर भिजिट गरिदिनु होला हामी यहाँनिरबाट टिकट ल्याउन सक्छौँ टिकट लिएर माथि कति फिट रेट है 70 फिट माथि छ 70 फिट स्ट्याच्यु माथि 350 मिटरको तिम्रो हाइट छ सी लेभलदेखि त्यहाँनिर छ अनि तपाईँहरूले यहाँनिर यति राम्रो छ बिहानको मौसममा यति राम्रो छ यहाँनिर सबै राम्रो छ होइन भिजिट गर्नुहोस् यो ठाउँलाई तपाईँहरूले मन आराम हुन्छ र तपाईँहरू सबै देख्न सक्नुहुन्छ यहाँनिर अनि जति कति भिडियो बनाएको छ त्यो भिडियोलाई स्क्रिप्ट नगरेर हेरिदिनु होला लास्टमा पहिलो भिडियो थियो त्यही भएर त्यति बोल्नुमा त्यति सोगिरहेको छैन होला त्यसमा सरी भन्छु त्यसमा आफूले तपाईँहरूले बुझेर